Welcome back to another video. So, आज चाहिँ न्यू इयर. फर्स्ट अफ अल ह्यापी न्यू इयर. विगतको वर्षहरू जस्तो भए पनि राम्रो नराम्रो जे भए पनि यो वर्ष चाहिँ फलस फुलस उन्नति प्रगति होस्, सुख शान्ति छाओस् अनि तपाईको पनि मेरो पनि. सो आज चाहिँ हामी वैशाख गते 2080 कहाँ जानेछु बाबु? बागदार. बागदार चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको भित्र टपमा रहेछ. हिँड्नुपर्छ 4-5 घन्टा हिँड्नुपर्छ होला. ओके, जाँदा जाँदै हामी साथीहरू लिएर माथि हुँदै जानुपर्ने थियो. कहाँ कहाँ हो त्यहाँ थाहा छैन. लु मैदान आइपुग्यो. सनराइज एन्सियन्ट टावर. आमा थुप्रो भयो त साथीहरू त. तर हामी उनीहरूसँग हिँड्न सक्दैन होला. चौचौको त बक्स नै बोकेर हिँड्ने. हामी जानु कति टाइम लाग्छ अब पुग्न? 10 बजे. ल हामी पुग्ने यो डाँडा ठ्याक्कै. ल हामी क्रस गर्यो मैदान. कसो घर हो दिदी? हुने त पहिला नै बनाएको थियो. चिटिक्क परेको घर रहेछ. के खोज्न जानु भएको? पानी पाइप खोज्न जानु भयो? पानी त आइरह यहाँ बाटोमा. पाइप होला नि. सबभन्दा टपमा आइपुग्यो हामी. ल यो सिन यस्तो बाबा आर्मी ब्याग. सही हो. यस्तो एडभेन्चर त फर्स्ट टाइम हो. भाउजू जङ्गल खैदी मौसम त लेस वान. के खाजा हो त्यो? आलु के आलु आलु पोटेटो पोटेटो
पोटेटो इंग्लिशबाट पोटेटो नेपालीबाट आलु काम्रे भात र आलु घामले चाहिँ नपोल्ने रहेछ यस्तो राम्रो ल जङ्गल हन्टिङ शिवपुरी राष्ट्रिय निकुञ्ज कस्तो चिप्लो भाइ ओए मम्मा हाइवे बाटो त कस्तो चिप्लो हाइवे बाटो पुरै पिच गरेर रहेछ च्याउ कि च्याउ साँच्चीकै ल यो च्याउ यहाँको स्याउ यस्तो हुन्छ मेरो अरे दिदी खानु न कहाँ खानु थियो खानु मिल्छ ओए ओए बट बजे हुन्छ बट बजे खानुहुन्न आछु कस्तो चिसो ठन्डा बरफ खाँदा भयो है ठन्डा बरफ पोरा हामीले बरफ नै खायो है गाडी हुनु मान्छे पैसा नि पाउने खाने नि पाउने हिँड्न नि पाउने मान्छेहरु ड्राइभर बुझेर त्यसरी कति जान्छ त पहिला नपाना जस्तो लाग्यो यार म यार तान्छु भाइ तिमी आली आ झन् पछि बस्यो नि झन् के हुन्छ म तान्छु भाइ आइ हेरेर ओए चिप्ल्यो ओए यो झोला त टन्नै हो त यो झोला सदा नि खाउने ग्लासमा हाल्ने खाने कि अलिकति म गिलास हाल्नु न कोही बेलामा नहाल्नु कोही गिलास खानु त त्यो छेउमै रानी हुन्थ्यो नि अनि समो भने त्यो त गरे भुलभई समो सबैले टिका लाएर नाम्ची त बिगाड भएको बेला यो कलरको हो यो भुइँ दरे हो जाने खोला हामी कहाँ आइपुग्यो बागद्वारको बारेमा केही भन्नु त मम्मी झन्डै लडे बागद्वारको बारेमा के भन्नु बागद्वार भन्नु के हो के छ बारबार मन्दिर हो छोरा अनि के भन्छ भने चाहिँ या के भन्छ भने चाहिँ कान सुत्ले गर्ने अनि अन्त गएर भन्ने खालको चाहिँ मान्छे पऱ्यो अब कम्ती नहरी महिना डेढ महिनामा त्यस्तो चाहिँ बैठक हुन्छ 6 महिना गर्दा त हुन्थ्यो कता कता च्याउ के भन्ने यसमा हुन्छ कि अलिक भित्रको सर पनि गुलेर बसेको हुन्छ होइन तानेको बुझियो हुन्छ त्यस्तो हुँदो रहेछ क्या यस्तो त चियामा हिटिहाल्यो भने हुन्छ ल हामीले च्याउ पनि भेट्यो ल यो चाहिँ ड्राई मसरुम यो भिजाएपछि सेम हुन्छ फ्रेस आयो Hi, hi, hi. Oh. Now guys, we are top of this Shivapuri National Park. Shivapuri National Park. National Park. सबैजनाले कभर गरे नि विनाज खोइ त
अनि त्यही बेला चाहिँ न बडो कस्तो भेनाजी रहेछ चिया भने यो सबैजना हुने एकदमै थाक्यो बागदर जाँदा उकालो हिँड्दा उकालो सक्यो हामी कुद्यो फाइनली हामी आइपुग्यो बागदर खानाको पनि व्यवस्था रहेछ त जो गए पनि हुन्छ यो हो नि त पहाड खोले पानी नै रहेछ भाइ धर्मद्वार महिना Oh, welcome to my channel. यसरी पनि व्यवस्था रहेछ लाइनमा समय Oh, hello. Oh, hello. Oh, pari. हामी आइपुग्यो बागदर बागदरको बारेमा भन्नु के हो बागदर भन्ने भन्नु न बागदुवारको बारेमा थाहा छैन भन्नु दिदीले भन्नुहुन्छ बागदुवारमा भनेको चाहिँ त्यो विष्णु भगवानको के नरसिंह अवतार भन्ने थाहा छ हो न जनावर न मान्छे के हो त्यस्तो अवतारको रूपले चाहिँ यहाँ तपस्या गर्नुभएको तपस्या गर्दा गर्दा उहाँलाई क्रोध आउँदा चाहिँ उहाँको मुखबाट चाहिँ बागमती गङ्गामाता उत्पत्ति हुनुभयो अनि उहाँलाई शान्त बनाउनलाई उहाँले त्यो जल लगेर शिवजीको उयसमा गर्नुभयो नरसिंह अवतार के अनि नरसिंह अवतारको स्वरूप के विष्णु भगवानको नरसिंह अवतार र नारायण भगवानको नरसिंह अवतारको रूप हो के बागदुवारमा अनि बागमती गङ्गा माताको उत्पत्ति भएको ठाउँ चाहिँ बाघको मुखबाट पानी आउने भन्ने मलाई थाहा छ बाघको मुखबाट पानी चाहिँ किन आयो भन्दाखेरि त्यसरी उहाँले चाहिँ नरसिंह अवतारले तपस्या गर्दाखेरि क्रोध रूप आउँदाखेरि उहाँलाई शान्त पार्नलाई अब क्रोध रिस भयो ऊ भयो नि त अनि शान्त पार्न चिसो पार्न चाहिँ बागमती गङ्गा माता उहाँकै मुखबाट उत्पत्ति हुनुभएको कि अनि उहाँको जल चाहिँ लगेर माथि शिवको थानमा लगेर चढाएपछि उहाँको रिस शान्त भएको के यहाँको ऊ चाहिँ त्यो के बागमती नदी उत्पन्न भयो गङ्गा माता धन्यवाद दिदी भाइ ओ भाइ पुरै अलिकति पानी थापेर ल्याइदिनु न होइन यहाँ हात धुनु पऱ्यो रे भइसक्यो मेरो भित्र छिर्नु न भित्र फरक पर्दैन म पुजारी बुढीले भनेपछि हुन्छ नि जाउँ त छिटो भएछ तपाईँ छिटो भएछ त एक्लै आइगयो बुढो उनीहरू अगाइसक्छ के किनेर खाएर नि किन मलाई भयो
उनीहरू बेग्ला हुन छुट्यो है हामी आफै हिँड्यो है आएको आइपुग्यो पापद्वार धर्मद्वार नारायण जाने तलै होला तलै सिधै तलै ए पर पाउने जाउँ पहिला त ठुलो थियो अरे अहिले सानो पारेको तल त जानु हुँदैन नि तपाईँ त्यहाँ तल झर्दैन होला खोइ तल जा बाई बाई तिम्रो पाँचजना निकाल्नु जाए हस् 7 जना पनि भयो हस् हाम्रो चिल्लर पार्टी धेरै भइसक्यो